आदरणीय दर्शकहरु कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ आज हामी स्वास्थ्य दर्पणमा महिला दिदीबहिनीहरुको गर्भवती हुनु अघि र भइसके पछाडीको त्यो प्रक्रियामा के कुरामा ख्याल गर्नुपर्छ आमा र बच्चाको दुवैको स्वास्थ्यको लागि हामी यो विषयमा कुराकानी गर्न लागिरहेको छौँ मसँग स्टुडियोमा हुनुहुन्छ सिनियर कन्सल्टेन्ट गायनेकोलोजिस्ट डाक्टर सुनिल मणि पोखरेल हुनुहुन्छ चितवनमा रहेको भरतपुर अस्पतालको महिला विभागको विभागीय प्रमुख हुनुहुन्छ हेर्छ स्वागत छ धन्यवाद चितवनमा रहेको भरतपुर अस्पताल मूलत प्रसुति र प्रजनन सेवामा र सेवाबाट चिनिएको छ र अस्पतालकै ग्रामर्स दिएको छ भन्ने कुरा पनि सुन्छौँ हामीले सत्य हो सत्य हो किनकि हाम्रो भरतपुरमा चाहिँ अब धेरै अस्पतालहरू छन् जस्तो दुईवटा मेडिकल कलेजहरू छन् हाम्रो सरकारी अस्पताल छन् प्राइभेट हस्पिटल थुप्रोहरू छन् यी सबैको हिसाबले हेर्दा चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ सबै महिलाहरूले चाहिँ अहिलेसम्म चितवनमा वरिपरिको चितवनका सम्बन्धित जिल्लाहरू छन् बिरामी आउँछन् स्थिर तथा पस्ती रोगको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ भक्तु अस्पतालै भन्ने चाहिँ एउटा जनमानसमा चाहिँ यो एकदमै इम्प्रेसन परिसकेको छ त्यस हिसाबले र बिरामीको त्यो कुराको पुष्टि पनि बिरामीको कलोले गर्छ किनकि हामी यहाँ वर्षको 12 साहब सरकारी संस्थालाई त्यति धेरै र सरकारी संस्थामा काम गर्ने चिकित्सक र सरकारीभित्र रहेरै सेवा दिँदा त्यो धेरै ट्रस्ट नगर्ने पनि परिपाटी छ त्यो परिपाटी जुन छ नि त्यो बुझेर गरिरहेछ नबुझेर गरिरहेछ होइन त्यस्तो त होइन किनकि अब सरकारी अस्पतालमा कस्तो रहेछ सर्वप्रथम अब चितवन सबभन्दा पुरानो डेलिभरी हुने ठाउँ यही नै हो पहिले कोही पनि डेलिभरी गराउँथेन जसको पहिलेको आमा हजुरआमा अथवा जसका काकी अथवा आफ्नो परिवारको सदस्यहरूले जहाँ डेलिभरी गराए त्यो भनेको एकपल्ट किनकि त्यहाँ राम्रो भएपछि त्यसपछि त्यो विश्वास बढ्दै जाने एउटा कुरा त पनि हो दोस्रो कुरा चाहिँ सुविधाको हिसाबले हेर्दा पनि अस्पताल धेरै नै राम्रो छ डेलिभरीको लागि र प्रस्तुति र स्थितिहरूको लागि विभागीय प्रमुख हिसाबले बोल्नुपर्ने दायित्वभित्र बोल्दै हुनुहुन्छ कि सेवा र सुविधा हिसाबले पनि पब्लिकले पाएको आधारै बोल्नु भएको छ होइन अब तपाईँको कुरा पनि कहाँसम्म सान्दर्भिक होला अब जहाँसम्म चाहिँ मैले चाहिँ आफ्नो डिपार्टमेन्टमा पक्कै पनि राम्रो भन्नुपर्ने त्यो कर्तव्य नै हो तर यो चाहिँ वास्तविकता हो कर्तव्य मात्र मैले निर्वाह गरेको होइन काम गरेर बोलेको हो यसमा चाहिँ म एकदम कन्फिडेन्ट साथ भन्न सक्छु हजुरले यसको बारेमा सर्वे पनि गर्न सक्नुहुन्छ होला सिम्पल मूल विषयमा जाउँ हजुर महिला दिदीबहिनीहरू गर्भवती हुनुभन्दा पहिला के कुरामा ख्याल गर्न जरुरी छ हामी नेपाली सोसाइटीमा पढे लेखेका समुदाय आर्थिक हिसाबले सम्पन्न भएका नभएका सबै वर्गमा यो किसिमको सोचको विकास भएको छ कि छैन अर्को कुरा गर्भवती भइसके पछाडि बच्चाको आमाको पेटमा बच्चाको वृद्धि विकासको जुन प्रक्रिया हुन्छ नि हुँदै गर्दाखेरि के कुरामा ख्याल गर्नुपर्छ यो मूलत दुईवटा पाटाबाट कुराकानीलाई अगाडि बढाउँ सुरुमा हुनुपूर्व के कुरामा ख्याल गर्नु हुनुपूर्व सम्बन्ध पहिले के छ भने चाहिँ प्री प्रेग्नेन्सी काउन्सिलिङमा छ हामीले चाहिँ यो सब्जेक्ट चाहिँ एकदमै राम्रो र इमर्जिङ सब्जेक्ट हो नेपालको लागि विदेशतिर त पहिले इस्टाब्लिस कुरा हो जस्तै अब अमेरिका युएसए भयो गर्भवती हुनुभन्दा अगाडि जहिले पनि प्रत्येक महिलाले एउटा डाक्टर कहाँ अथवा चाहिँ काउन्सिलर कहाँ गएर चाहिँ अब यो के कुरामा आफूले ख्याल गर्नुपर्छ के कुराहरू इम्पोर्टेन्ट छन् के छैन भन्ने कुरा चाहिँ एकदम जरुरी हुन्छ तर कसरी काउन्सिलरको बाटोमा तिन भागमा हामीले गरेको गरेका छौँ त्यो काउन्सिल गर्नुपर्ने एउटा चाहिँ उनीहरू चाहिँ हेल्थले फिट छन् कि छैन अथवा हेल्थ कुनै खालको रोग छ अनि के कुराहरू अप्नाए पर बच्चालाई पछि राम्रो हुन्छ आमालाई पनि खतरा हुँदैन भन्ने कुरा एउटा हो दोस्रो कुरा चाहिँ के छ भने उनीहरूलाई चाहिँ साइकोलोजिकली पनि उनीहरू फिट छन् कि छैन इन्टरभ्यूबाट चाहिँ एकपल्ट चाहिँ त्यो हामीले चाहिँ एउटा काउन्सिलिङबाट चाहिँ हामीले धेरै कुरा थाहा पाउन सकिन्छ भने केही कुराहरू उनको मनमा लागेको कुराहरू छन् डर भयहरू छन् अथवा नबुझेका कुराहरू छन् भने त्यो कुराको हामीले चाहिँ एउटा चाहिँ उनीहरूलाई सन्देश दिन सक्छौँ अथवा ज्ञानमूलक कुराहरू राख्न सक्छौँ थर्ड कुरा चाहिँ तपाईँको चाहिँ साइकोलोजिकल कुरा भयो हामीले हेल्थको कुरा अथवा फिजिकल कुरा गऱ्यौँ हामीले थर्ड कुरा हामीले गर्नुपर्ने के छ भने चाहिँ अहिले उनीहरूको चाहिँ इन्भाइरोमेन्ट हुन्छ नि कुन काम गरिरहेको छ कस्तो इन्भाइरोमेन्ट त्यसमा पनि उनीहरू फिट छन् कि छैन भन्ने कुरामा अलिकति इम्पोर्टेन्ट हुन्छ म एउटा उदाहरण दिन चाहन्छु सपोज कोही मान्छेको भन्छ भने उसलाई कहिले पनि चेक गराएको हुँदैन मुटुको रोग भएको हुनसक्छ चेक गराउन आयो भने चाहिँ मुटुको रोगलाई प्रेग्नेन्सीको फलोअप आउटकम राम्रो गर्नलाई चाहिँ कहिले रोग थाहा छ भने केयर गर्ने तरिका र धेरै आउटकममा फरक पर्छ होइन सपोज थाइरोइडको रोगी छ अथवा सुगरको रोगी छ भने के कुराहरू औषधि खाने नखाने डोज घटाउने बढाउने सुगर कन्ट्रोल गरेर गर्ने कि न कति कन्ट्रोल राख्ने यी सबै कुराहरूको बारेमा सन्देश दिएको नै हुन्छ अथवा कस्तो हुनसक्छ अर्को चाहिँ तपाईँको चाहिँ फिजिकली फिट छ कि छैन भनेको एउटा उमेरको कुरा राख्नु
उमेर पनि दिदो हाम्रो नेपाली भाषामा हेरेर चाहिँ 15 वर्षमा बिहा गर्छन् 15 वर्षमा भोलि गर्भवती हुन चाहन्छु भन्दा चाहिँ त्यसबाट हुनुपर्ने असर हाम्रो सबै भनिन्छ अझै एक दुई वर्ष गर्छ त्यो म्याच्योर हो त्यो फेरि इकोनोमिकली म्याच्योर हुन्छ फिजिकली सबै कुरा हामी काउन्सिलिङ गर्छौँ अब दोस्रो कुरा चाहिँ कति पहिलाई कस्तो जुन भयो हुन्छ बच्चा मैले कसरी पाउने के गर्ने हामी त्यसको बारेमा धेरै कुराहरू उनीहरूलाई हामीले चाहिँ रियस्योर गर्न सक्छौँ अगाडि भने जस्तै कि मैले बिहे गर्ने उमेर कति हो मैले बिहे गर्न लाग्छु भन्ने किसिमका परामर्श त नलिएर गार्जेनबाट हजुरबाट तर हामीले अगाडि जोडे जस्तै बच्चा पाउन हामी मेन्टली तयार छौँ फिजियोलोजिकल हाम्रो के छ कन्डिसन र हामीसँग मल्टी डिजिज छ कि छैन श्रीमान श्रीमतीसँग मतलब एकमा भएको रोगले गर्दाखेरि अर्को असर पर्छ कि पर्दैन जस्ता कुराहरूमा एकदम एकाडेमिक फ्यामिली एकाडेमिक पर्सनहरू सोसाइटीबाट यस्तो कुराहरू आउँछ कि आउँदैन एकदम कम छ कोही कोही आउँछ महिनामा एक दुईवटा अहिले म गाउँ हुने एक दुईजना त्यसलाई हामी कसरी व्याख्या गरौँ भन्दाखेरि सुन्नै छ अवस्था होइन भन लगभग त्यो अहिलेसम्म हामी कहाँ चाहिँ अझै पनि मान्छेहरूलाई चाहिँ यसको आवश्यकता यसले हुने फाइदाहरूको बारेमा चाहिँ अझै पनि त्यति ज्ञान चाहिँ भइसकेको छैन यसलाई हामीले चाहिँ ज्ञान गराउनलाई के गर्नुपर्छ भन्नुमा चाहिँ सबभन्दा पहिलो एउटा कुरा के छ भने नेपाल सरकारबाट एउटा पहल के गर्नु पर्छ आवश्यक छ भने चाहिँ प्रत्येक स्कुलमा चाहिँ रिप्रोडक्सन एडुकेसन हेल्थको बारेमा चाहिँ थोरै पढाइराख्नुपर्छ त्यो सिलेबसमै राख्नुपर्छ मैले भन्छु त्यसले धेरै कुराहरू आइडिया दिन्छ कि तपाईँले राख्न त राखिहाल्छ यो खानामा राखेको चट्नी जस्तै थोरै चिज राखिन्छ त्यो राम्रोसँग राम्रोसँग गरिएको छैन यसलाई अझ बढी प्रभावकारी बनाउनु पनि जरुरी छ अझ स्वास्थ्य कर्मी जस्तो हेल्थ फिल्डमै काम गर्ने फ्यामिलीमा चाहिँ यो किसिमको परामर्श लिन आउने ट्रेन्ड छ कि अलिक बढी इन्स्टिट्युट भएको हुन्छ नर्मल इन्स्टिट्युट चाहिँ आउँछन् होइन जस्तो मैले भएको चाहिँ अब कोही भनौँ अब मेडिकल फिल्डमै काम गर्ने अथवा चाहिँ डाक्टरको वाइफ अथवा चाहिँ भनौँ न सिस्टरहरू भनौँ न हाम्रो हुन्छ नर्सिङ पेसामा लागेका दिदी बहिनीहरू जो चाहिँ धेरै कन्सर्न हुनुहुन्छ यो सब्जेक्टसँग उहाँहरूले चाहिँ जसलाई उहाँलाई के कुरा अलिकति नलेज पनि हुन्छ उहाँहरूलाई सतर्क हुनुहुन्छ उहाँहरूको आएको हुनुहुन्छ अस्ति भर्खर म जाने चाहिँ 39 इयर्सको महिला बच्चा थिएन अब मैले पाउँदा फरक पर्छ फरक गर्छ एजको बारेमा अरू केही पनि छ भने भन्ने कुराहरूको बारेमा म आउनु भएको थियो मलाई 2 हप्ता अगाडि गराएँ मलाई मैले सबै टेस्ट पनि गराएँ त्यसमा हेर्नु पऱ्यो सुगर रुल आउट गर्नु पऱ्यो गर्नुपऱ्यो त्यो मेरो भइसकेपछि सबै गरेँ काउन्सिलिङ गरेँ होइन ती कुराहरू गरेर चाहिँ त्यस्तो आउने एक दुईजना हुनुहुन्छ तर एज अ होलमा तपाईँले भने जस्तै यसलाई चाहिँ राम्रोसँग डाटा वाइज दिने भने चाहिँ यो एकदमै जिरो लेभल जस्तै मान्नुपर्छ अहिलेसम्मको कन्सेप्टलाई किनकि मान्छेमा त्यति तपाईँले यसो भन्दै गर्दाखेरि एउटा सिनियर कन्सल्टेन्ट गाइनेकोलोजिस्ट हुनुभएको छ निजामत हिसाबले प्रतिस्पर्धाबाट पुगिसक्नु भएको छ सरकारी अस्पतालको विभागीय प्रमुख हजुर महत्त्वपूर्ण विभाग हो यसो भन्दै गर्दाखेरि आफूलाई कस्तो महसुस हुन्छ होइन यस्तो छ यो हामी मेडिकल फिल्डको मान्छे हौँ हामी होइन सुन्नु न हामी चाहिँ कुनै अरू खाने हामी चाहिँ डाक्टर हौँ बिरामी उपचार गर्ने फिल्डको मान्छे हौँ हामी झुटो कुरा केही बोल्नै सक्दैन त्यसले गर्दा म तल पर्छु अथवा नराम्रो छ भन्दैमा जे कुरा छ त्यो फ्याक्ट बोल्नै पर्छ तपाईँको चाहिँ हाम्रो कमी कमजोरी होला नि त्यो ठाउँमा तपाईँले मान्छे स्वीकार्छौँ तर जे छ त मैले बोल्नै पर्छ किनभने मेडिकल फिल्डमा चाहिँ त्यो कुरा बोलिएन भने चाहिँ त्यो मान्छे सक्सेस हुँदैन सत्यतालाई कहिले पनि लुकाउन सकिँदैन उपचारको क्रममा अथवा बिरामीलाई राम्रो गर्ने क्रममा अथवा जे कुरा छ यसलाई सुधार गर्नु छ भने चाहिँ जे फ्याक्ट छ त्यो बोल्दैन डाक्टर साहब पहिले कहीँ के हुने भने मेडिकल साइन्समा प्रायः यहाँ आउने प्रयोग गर्ने भाषा प्रक्रिया त बुझ्ने कुरै भएन भाषा लेख्ने औषधिहरू बिरामी र बिरामीको आफन्तले नबुझ्ने यहाँ उसले ढाँटे पनि नढाँटे पनि ढाँट्नु त ढाँट्नु हुनु होला बुझ्ने गाह्रो के हो के होइन कतिपय कुराहरू यस्तो छ बुझाउँदा पनि गाह्रो हुन्छ बुझ्न सक्नुहुन्न कति कुराहरू बुझे पनि बुझ्दैन कसैले चाहिँ नबुझे जस्तो गर्छ त्यो पनि धेरै कुरा छ तर हामी चाहिँ झुठो बोल्नु हुँदैन यही मान्नुहोस् जसले राम्रो प्र्याक्टिस जसले राम्रो क्लिनिसियन बन्नु छ भने झुठो कुरा बोल्नु हुँदैन झुठो बोल्नु भनेको पापहरू मेडिकल फिल्डमा सोझो भाषामा बोल्नु कि आफ्नो पेसागत दायित्व र अधिकार हो होइन बिरामीको उपचारको लागि चाहिँ सत्यता कुरा भन्नै पर्छ किनकि जस्तै अहिले हरौँ न मैले चाहिँ हामी कहाँ फेरि काउन्सिलिङको लागि टन्न मान्छे आउँछ पर्सन्टेजसँग भन्नु त सरासर झुठो हो नि त भोलि अन्त यसमा सुधार गर्न कोही पक्ष चाहन्छ कसै गभर्मेन्ट कसैलाई मैले बोलिरहेको छ तपाईँको हाम्रो कार्यक्रम कसैले हेरिरहेको छ भने त तँ बोक मान्छे कानमा पऱ्यो भने त हो भने हामी त्यसो हो भने बच्चा पाउन एउटा दम्पति हो तयार छ भने मेन्टल्ली तर फिजियोलोजिकल्लीमा हामीले कुरा जोड्यौँ न अगाडि के डिफेक्ट छ भने बच्चा पाउन राम्रो या नराम्रो त्यस्तो के कन्डिसन हुनसक्छ सबभन्दा कुरा चाहिँ हाम्रो सिम्पल भयो एजको कुरा हेर एज ब्यारियर भन्दा पनि एजमा कस्तो छ टिन एज टिन एजको आउटकम अलिकति पुवर देखियो टिन एज भनेको चाहिँ 13 to 19 लेस देन 19 इयर्ससम्म भने चाहिँ स्टडी रिसर्चले अनुसन्धानले गरेको कुरा हुन् थुप्रो कम्प्लिकेसन हुन्छ जस्तै अब उनीहरू चाहिँ कस्तो रक्त अर्पणता
एनिमिया भन्छ हामी टुन्डर हुन्छ उनीहरूको बच्चा चाहिँ एभर्सन हुन्छ आँस बढी हुन्छ आठ घर पनि म्याच्योर भइसकेको हुन्छ तपाईँले चाहिँ अनि थर्ड कुरा चाहिँ उनीहरूलाई चाहिँ प्रिटर्म डेलिभरी डेथभन्दा अगाडि पर्छ भने प्रेसर आयो भने सम्भावना बढी हुन्छ यिनीहरूमा चाहिँ होइन तपाईँको चाहिँ डेलिभरी पछि डेलिभरीमा अपरेसन खाने चान्स बढी हुन्छ किनकि लेबर सक्सेस पेन पनि टोलरेट गर्न सक्दैन त्यस कुरा चाहिँ अब सबै अङ्गको विकास नभएको हुनाले चाहिँ कति डेलिभरी गर्दा गाह्रो हुन्छ अपरेसन खाने चान्स हुन्छ तपाईँको अनि त्यसपछि डेलिभरी पछि ब्लिडिङ बढी हुने चान्स हुन्छ पिपिएस भन्छ पोस्टमार्टम हेमरेज होइन त्यसपछि पनि तपाईँको अर्को कुरा चाहिँ उनीहरू के हुन्छ भने म्याच्युरिटी नभएको हुनाले चाहिँ बच्चाको केयर गर्न पनि त्यति क्यापेबल भइसकेको हुँदैन तपाईँको आफैमा पनि उनीहरूको चाहिँ व्यवहारिकता पर्छ मान्छे चाहिँ एकदम म्याच्योर हुनुपर्छ सबै काम गर्नलाई परिपक्व काम गर्नलाई जेका फिल्डमा पनि हेर्नु न मान्छे जो म्याच्योर हुन्छ राम्रो काम गरेर आउँछ अइम्याच्योरले मिस्टेक गरेर आउँछ भने जस्तै सिम्पल भाषामा भन्नुपर्दा है मैले उसले गर्नु खोजेर तब पनि व्यवहार आउनु परिसकेपछि मान्छेलाई गाह्रो हुन्छ व्यवहारिक पक्ष बच्चाकै बारेमा केयर गर्नलाई होइन उनीहरू चाहिँ पर्छ हर हिसाबले गर्दा चाहिँ म्याटरल आउटकम फिटल आउटकम बच्चाको आउटकममा लास्टमा ओभरअलमा चाहिँ रिजल्ट राम्रो देखिएको छैन तसर्थ एउटा उमेरदेखि स्टार्ट गर्नुपर्छ होइन मान्छे हेर्दा ठुलो भयो भन्दै मात्र हुँदैन सानै मुर्गी मान्छे पनि हुँदैन तर एजलेजहरू कुरा आयो दोस्रो कुरा चाहिँ तपाईँ के हुन्छ भने अब उमेर अनुसार कतिपय रोगहरू पनि हुनसक्छ उमेरकै कुरा गर्ने हो भने चाहिँ सबैले एउटा चाहिँ मतलब एउटा एजको कुरा गरेँ लेस देन 19 or 20 एक्सट्रिमेसन लेस देन मोर देन 35 इयर्स प्रेग्नेन्ट हुन त आउँछन् त्यो पनि राखौँ न फिजिकली आउँदैन उनीहरूले सल्लाह लिएन उनीहरूले ठ्याक्क अपोजिट कुराहरू हुन्छ प्रेसर एकदम हाई सुगर भएको हुन्छ मान्छेको उमेर भएको मान्छेलाई त सुगर हुन्छ त सेम कुरा लागु हुन्छ कुनै शरीरमा लाग्ने लङ डिजिजहरू हर्ट डिजिजहरू चान्स बढी हुन्छ उनीहरूमा भने त्यसले गर्दा चाहिँ बच्चाको आउटकम माटोमा आउटकम कम हुन्छ त्यति मात्र हुँदैन जेनेटिक डिफेक्ट बच्चा बढी हुन्छ उमेर बढी भएको बच्चामा पनि जस्तै डाउन सिन्ड्रोम भन्छौँ हामीले त्यो आमाको उमेर जति बढी हुँदै गयो 35 वर्षपछि त्यो हुने चान्स हाई हुन्छ मेन्टल रिटायर्ड बेबी जस्तै हो डाउन सिन्ड्रोम भनेको एउटा चाहिँ तपाईँको चाहिँ यहाँनिर धेरै कुरा गर्दै गर्दाखेरि हामी परामर्श नलिकन बच्चा अब पाउँ है भनेर सुरु गर्दै गर्दाखेरि कति खतरा मोलिरहेको छ त्यो त सत्य कुरा हो तपाईँको विदेशमा त प्रत्येक लेडिजहरूले चाहिँ पाउनुहुँदा अगाडि उनीहरू चाहिँ एकदम प्रिप्रिगनेन्सी काउन्सिलिङ गरेर आउँछ प्रत्येक कुराहरू चाहिँ अझ जो मान्छेको आफ्नो रोग छ कतिको रोग थाहा पहिले डायग्नोस गरिसकेको हुन्छ फिसियल डायग्नोस गरिसकेको हुन्छ धेरै रोगहरू मान्नु नि तपाईँले चाहिँ केही समस्या भएर जान्छन् सपोज कसैको चाहिँ तपाईँको रगत नै नबढ्ने रोग हुन्छ एनिमिया हुन्छ जन्मजातै त्यस्तो रोग हुन्छ थ्यालासेमियाहरू सुन्नुभएको छ कति प्रेम गर्छन् त्यस्तालाई बच्चा पाउने कि नपाउने त्यो बच्चा फेरि बच्चामा सर्छ कि सर्दैन पर्सेन्टेज त हामी भन्छौँ नि त के हुन्छ चान्सेस के छ हर्ट डिजिज छ जन्मजात हर्ट डिजिज अथवा एक्वायर्ड पछिबाट भएको छ त्यो पनि बच्चा हुन चान्स सकि छैन त्यो पनि त हुन्छ गाह्रो कुरो छ नि त तर रिसर्च स्टडी भएको छ जो राम्रोसँग पढेछ नलेज छ भएको मान्छे काउन्सिल गरेर भनिदिन्छ नि त तपाईँको ओभरअल हर्टको स्ट्यान्डर्ड कस्तो छ प्रेग्नेन्सी हुनुहुन्छ तपाईँलाई यतिकोसम्म अप्ठ्यारो पर्न सक्छ यति नपरोस् त मोर्टालिटीको कुरा पनि गर्न सकिन्छ है तपाईँको चाहिँ रोग मुटुको रोग भन्दै पनि हुँदैन एडोग्राफी चर्चाउनु हुँदैन सामान्य मुटुको रोगले केही फरक पार्दैन तर यस्ता मेडिकल रोग कति हुन्छ त्यो अवस्थामा गर्भवती भयो भने चाहिँ मेटरनल मोर्टालिटी 50% हुन्छ आमाले चाहिँ 50% मर्ने चान्स हुन्छ त्यो त भनिदिनु पर्यो नि त रिक्स त अब हामी ल यहाँहरूको स्वास्थ्य कर्मी चिकित्साको परामर्शमा चाहिँ दम्पतिले बच्चा जन्माउने प्रक्रिया सुरु गर्नुभयो पेटमा यहाँले दिएको परामर्श अनुसार बच्चाको र आमाको स्वास्थ्य एकदमै राम्रो छ ग्रोथ र डेभलपमेन्ट त राम्रो हुँदै हुँदै बच्चा भनौँ न समय पुगेर जन्मदिने सम्बन्धमा दिनसम्म पुग्दाखेरि बहिनी बच्चा त अहिले भन्नुभयो काउन्सिलिङ आयो काउन्सिलिङ भएपछि सबै कुरा फिट भएपछि अब उनीहरूले अब प्रोसेसमा गयो होइन प्रोसेसमा गएपछि बच्चा भइसकेपछि त फेरि त्यो पनि केयर गर्नु पर्यो त्यति हुँदैन सबै कुरा पूर्ण भएन पूर्ण बनाउनु त आउटमा रिजल्टै हेर्ने त हो त्यो लास्टमा त्यहाँ पुऱ्याउनुभन्दा पहिलो पनि तपाईँले भन्नु यस्तो पहिलो एटलिस्ट चारवटा भिजिट अब के हुन्छ नि गर्नु त वर्ष मन्थ महिना महिनामा भेटेको राम्रो डाक्टरलाई एकदमै अमेरिकातिर युएसतिर उसले पर्नु सुरुमा चाहिँ महिना महिनामा 28 हप्तापछि तपाईँको पन्ध्र पन्ध्र दिनमा भेट भन्छ किनकि प्रेग्नेन्सीमा कति बेला के प्रब्लम आइपुग्छ भन्न सकिँदैन प्रेसर हाई हुनसक्छ उनीहरू थाहा पाउनु लास्टतिर बढी प्रेसर आयो भने हो छिटो बोलाउनु कारणले त्यसले गर्दा चाहिँ के हुन्छ भिजिट चाहिँ तर हामी डेभलपिङ कन्ट्री जहाँ डाक्टरहरूको अभाव छ स्वास्थ्य कर्मीहरूको अभाव छ यस्तो ठाउँमा एटलिस्ट चार पटक चाहिँ डाक्टरले देखाएकै हुनुपर्छ भनाइ छ भनेपछि बच्चाको जन्म दिने समयभन्दा अगाडिसम्म कम्तीमा चारपटक अब यसमा एउटा कुरा जोड्नु छ एकैछिन कति कति समय पनि जोडाउन जहाँ ग्रामीण भेगका दिदीबहिनीहरूको कुरा गरौँ हातमुखमा जोड्नको लागि दैनिक दुधेरहरूमा कति कुरा छ आफ्नो स्वास्थ्यको बारेमा सोच्नु परिवारको बारेमा सोच्नु टाढा गाह्रो भएको छ
जहाँ स्वास्थ्यकर्मी हुनुहुन्न, स्वास्थ्यकर्मी हुनुहुन्छ भिडियो एक्सरेको सेवा छैन, भिडियो एक्सरे भए तापनि भिडियो एक्सरेको चलाउने डाक्टर साहब हुनुहुन्न, यस्तो सिचुएसनमा हामीले कसरी के गर्न सक्छौँ? सर यस्तो छ, सबै त्यो कुरा मात्र त होइन, क्लिनिकल पनि एकदमै कतिपय कुराहरू छ, जस्तो चाहिँ बच्चाको वेट लिएर, तौल लिएर, प्रेसर लिएर, पेट हेरेर थामेर बच्चा बढाएको छ कि छैन, उल्टो सुल्टो छ कि छैन, बिरामीको अवस्था हेरेर धेरै कुराहरू थाहा लगाउन सकिन्छ। पेट थामेर पनि बच्चाको पोजिसनहरू सबै थाहा हुन्छ, तपाईँलाई अलमोस्ट थाहा हुन्छ, राम्रो किल्ली छैन थाहा लाग्छ तिमीलाई, उल्टो सुल्टो बच्चा थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ, कहिले काहीँ कन्फर्म गर्ने हो भिडियो एक्सरेले, गेस गर्ने त पेटै थामेर भन्छ। भन्नुहोस् कतिपटक भिडियो एक्सरे गर्नुपर्ने, कसरी डाक्टरले चेक गर्नुपर्ने? मैले सबभन्दा पहिलो कुरा चाहिँ फर्स्ट भिजिट चाहिँ गर्भवती हुने बित्तिकै हुनुपर्छ, चाहे एक महिना पुगेर होला, दुई महिना थाहा पाएर होला, तिन महिना, त्यसलाई हामीले फर्स्ट भिजिट भन्छ हुनुपर्छ, अनि बुकिङ भिजिट भन्छौँ त्यसलाई हामीले। फर्स्ट भिजिटमा चाहिँ हामीले प्रेग्नेन्सी कन्फर्म गर्छौँ, अनि उसलाई सबै प्रेग्नेन्सी गरेर काउन्सिलिङ गर्छौँ हामीले। फर्स्ट कुरा के काउन्सिलिङ गर्छौँ भन्ने कुरा इम्पोर्टेन्ट छ आजभोलि भन्दा चाहिँ, फर्स्ट हामीले चाहिँ के कुराको आफ्नो पर्सनल केयर गर्नुपर्छ भन्ने कुरा, फर्स्ट पर्सनल हाइजिनको बारेमा, जस्तै सपोज चाहिँ गर्भवती महिलाले हिल भएको जुत्ता लाएर हिँड्नु हुँदैन भन्छ, एउटा सिम्पल कुरा उदाहरण दिनुलाई हजुरलाई चाहिँ, किनकि भारी जिउको हुँदैपछि लड्ने बित्तिकै पछि बच्चालाई असल राख्छ भन्ने डर हुन्छ, सिम्पल कुरा, एकदम सिम्पल खाले कम्फर्टेबल कुराहरू रहनुपर्छ, खानपिनमा एकदम ध्यान दिनुपर्छ, खानपिनमा सबभन्दा स्मोकिङ गर्न हुँदैन, बच्चालाई अहिले खराब गर्छ, अल्कोहल खाने हुन्न, हामी देख्दैन हुन्छ, एकदम विदेशतिर स्मोकिङ कमन छ, हामी कहाँ गाउँघरमा हामी कहाँ हुन्छ स्टेजले, त्यो बच्चालाई हामी गर्छ, अल्कोहल खानु पनि हामीले धेरै छैन, नजानी जस्तो तरिका, हाम्रो स्वरमा देखिन्न अल्कोहल खाइन्छ, अल्कोहल खानु हुँदैन बच्चा भएको, त्यो बच्चालाई जाड रक्सी खानु हुँदैन है, सरी त्यो भन्छौँ। थर्ड कुरा चाहिँ औषधी जे पातै खानु भएको छ, अरू जे जति बेला हो, किनकि दुखी हुँदैन कसल गरेको, किनकि एकदम स्वास्थ्य कर्मीसँग गएर सोधेर मात्र कोही आफूले आफ्नो आफ्नो बच्चा औषधी खानु पर्छ, औषधले बच्चालाई असर गर्छ, बच्चालाई असर गर्छ भन्दा बच्चाको भनौँ न वृद्धि विकास असर गर्ने अर्थात्, अनि त्यो औषधी किसिम हेर्नु, कसैले चाहिँ अब पिरियड कति बेला खान्छ, कतिपयले के चाहिँ बच्चाको अङ्गभङ्ग गर्ने खालको औषधी हुनसक्छन्, कतिपयले वृद्धिलाई विकास गर्ने खालका हुन्छन्, कतिपय चाहिँ तपाईँको चाहिँ आमालाई असर गर्ने खालका पनि हुनसक्छ नि, तपाईँको साइड इफेक्टले गर्दा चाहिँ तपाईँको चाहिँ मेनली बच्चाको असरसँग हामी कन्सर्न हुन्छ औषधि। थर्ड कुरा चाहिँ हामीले के भन्छौँ भने चाहिँ खानपिनमा के ध्यान दिने भन्ने कुरा हुन्छ, प्रेग्नेन्सीमा भएपछि अब एक्स्ट्रा इनर्जी चाहियो, एक्स्ट्रा आहार चाहियो, किनकि आमालाई आफ्नो चाहिँ युजल त चाहियो चाहियो, बच्चा पनि पेटमा भयो, दुईजनाको लागि खाना चाहियो, कति चाहियो त इनर्जी एक्स्ट्रा भन्दा के कुरा खाने भनेर हामीले सिकाउनै पऱ्यो नि त्यसको लागि चाहिँ, त्यसले गर्दा चाहिँ प्रोटिन डाइटहरू धेरै चाहिन्छ, इनर्जी धेरै चाहिन्छ, त्यसले गर्दा चाहिँ खानाहरू बढी खाने, चारपटक खाने, दुधहरू बढी खाने, अनि सबै कुराहरूको हामीले बारेमा चाहिँ उनीहरूलाई एक्स्ट्रा 500-600 किलो क्यालोरी इनर्जी बढी चाहिन्छ प्रेग्नेन्सीमा चाहिँ, त्यो कुरा हामीले भन्नै पनि जरुरी हुन्छ, उनीहरू त्यो कहाँ आउँछ भन्दा डाइटबाटै आउने हो, त्यसलाई डाइटको बारेमा एडभाइस दिनु पऱ्यो हामीले। फोर्थ कुरा चाहिँ हामीले के गर्छौँ भने चाहिँ कति सबै घन्टा कम्तीमा सुत्नुपर्छ, आराम गर्नुपर्छ, जरुरी छ, त्यो कुरा भन्छौँ हामीले चाहिँ। त्यसपछि उनीहरूलाई हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने चारपटक अब पहिलो भिजिटमा सबै यो एडभाइस दिइसकेपछि टिटी सुई खोपको बारेमा हामी भन्छौँ, इम्युनाइजेसन भन्छौँ तिमी, त्यो भन्नु पऱ्यो। त्यसपछि गएर उनीहरूलाई गएर हामीले चाहिँ त्यति मात्र नभनिकन चाहिँ लास्टमा गएर चाहिँ 20 हप्ता पछि भिडियो चाहिँ गर्ने गर्छ, 18-22 हप्तामा, किनकि त्यति बेलै शरीरको प्रत्येक अङ्ग बनिसकेका हुन्छन्, कतै बच्चा अङ्ग भङ्ग सक्यो भने थाहा लाग्ने हो, अब त्यो भिडियो चाहिँ गरेर एकैपल्ट डेलिभरीको लगायो भने त कहिले अङ्ग भङ्ग बस्दा किसिन्छ, त्यो बच्चालाई कन्टिन्यू बडा नराम्रो हुन्छ नि त्यो भने, त उनीहरूलाई पनि फिल नराम्रो हुन्छ, हामीलाई पनि हुन्छ, त्यस्तो हुनाले चाहिँ 20 हप्तामा भिडियो चाहिँ गर्ने गर्छ। त्यसपछि 28-30 हप्ता आउने, लास्टमा डेलिभरी हुनुभन्दा 1 महिना अगाडि 36 हप्तामा आएर चाहिँ देखाउनै पर्छ। किन देखाउँछौँ भने हामी त्यो लास्टमा डेलिभरी प्लान भन्नको लागि चाहिँ सबभन्दा पहिला हाम्रो काम कन्फर्म गर्ने बच्चा उल्टो हो कि सुल्टो हो, अपरेसन गर्नुपर्ने कन्डिसन नर्मल डेलिभरी गराउन सकिन्छ भने चाहिँ कन्फर्म गर्ने, त्यस लाइभ प्रेजेन्टेसन भन्छ हाम्रो भाषामा, त्यो थाहा लगाउने, त्यसपछि चाहिँ गएर चाहिँ लास्टमा गएर चाहिँ हामीले चाहिँ गर्ने तपाईँको चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ डेलिभरी गर्नुको लागि प्लानहरू कुन संस्थामा गराउनुहुन्छ, कुन स्वास्थ्य कर्मीसँग गराउनुहुन्छ, के गर्नुहुन्छ, यो सबै कुराहरू चाहिँ हामीले चाहिँ गराउनु पर्ने जरुरी देखिन्छ त्यसको लागि। डाक्टर साहब जस्तो यहाँले भनिरहँदाखेरि कि जसको खानपानको कुराहरू, लाइफ स्टाइलका कुराहरू, सहरका दिदीबहिनीको कुराहरू, गाउँले परिवेशमा काम गरिरहनु भएको दिदीबहिनीहरूको कुराहरू, उहाँहरूको फेमिली स्टाटसको कुरा होला, एजुकेसनको कुरा होला, नेपाल सरकारको यो विषयका पोलिसीका कुराहरूलाई एक आपसमा कति नमिल्दा, कति दुर्लभ जस्तो देखिन्छ नै, कतिपय कुराहरू अब छन्, गभर्मेन्टको पोलिसीमा धेरै कुरा राखिएको छ, यसलाई चाहिँ लागू गर्नुलाई चाहिँ अलिकति कमजोरीहरू छन्, पोलिसीहरू त बनाएको छ, जस्तो टाइममा चाहिँ होइन तपाईँको गर्नुलाई चाहिँ होइन, त्यो टाइममा बनाएको छ, पोलिसीको कुराहरू छन् यिनै। अन्तिममा जुन आजको हाम्रो विषयवस्तुभित्र रहेर यहाँहरू एउटा विशेषज्ञको हिसाबले परामर्श गर्नुपर्ने कुरा छुटेका केही छन् भने? मान्छेसम्म त के भन्नुहुन्छ भने अब हामी कहाँ चाहिँ अहिले डब्लुएचओसम्म नेपाल चाहिँ एउटा चाहिँ
मात्र र नवजात शिशु मृत्यु दर हाई भएको देश हो यसलाई चाहिँ घटाउनलाई चाहिँ हामीलाई चाहिँ डब्ल्युएचओले पनि एउटा टार्गेट दिएको छ नेपाल सरकार पनि यसमा लागिरहेछ म पनि एउटा नेपाल सरकारको चाहिँ सिनियर कन्सल्टेन्टको रूपमा र विभागीय प्रमुख भर्तु जस्तो ठाउँमा बसेर हुनाले चाहिँ म सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई के भन्न चाहन्छु भने चाहिँ गर्भवती अवस्था भनेको एकदमै इम्पोर्टेन्ट अवस्था हो यसको अलिकता पनि ख्याल पुगेन केही पनि कुरामा तपाईँहरूले चाहिँ टाइमली डक्टर कहाँ देखाउनु भएन अथवा केही कुराहरू थाहा लागेन भने चाहिँ यसले आमा र बच्चाको ज्यानसम्म दिन सक्छ हेर्दा मात्र सिम्पल छ बच्चा पाउने हो त हो भन्ने कुरा भन्छौँ पाइदिहाल्छ आफै भन्ने हाम्रो सोच छ त्यो होइन त्यो को पर्छ को पर्दैन भन्ने कुरा नदेखाएसम्म थाहा पाइँदैन त्यही कुरालाई चाहिँ रेगुलर चेकअप गराएर अनि डाक्टर र स्वास्थ्यकर्मीको सल्लाहअनुसार हिँड्ने भने चाहिँ एकदमै राम्रो आउटकम गर्न सकिन्छ मृत्यु खुल्लो हुन्छ सबै कुरा एकदमै हिँड्ने गर्न सकिन्छ सुखी परिवार बनाउन सकिन्छ आमा बाबु बच्चाको आमा बच्चाको जीवन बचाउन सकिन्छ भगवान्लाई देख्न सकिन्छ सानो मिस्टेक गरियो भने आफू तर्फबाट चाहिँ अथवा स्वास्थ्यकर्मीको मिस्टेक भयो भने चाहिँ भोलिहानेर चाहिँ एउटा नराम्रो कुरा सुन्न आउँछ त्यो कुरा बस्नलाई चाहिँ हामी स्वास्थ्यकर्मी प्लस सबै दिदीबहिनी महिलाहरू पनि हामी सचेत हौँ समयमा चेक गराउँ आफ्नो सहयोग चारित्र लिउँ भन्ने आदरणीय दर्शक आज हामीले स्वास्थ्य दर्पणमा महिला दिदीबहिनीहरूले बच्चा पाउने सोच गर्नु भएको छ भने त्योभन्दा पहिला के कुरामा ख्याल गर्नुपर्छ चिकित्सक र स्वास्थ्यकर्मीसँग परामर्श लिन जरुरी छ कि छैन र उहाँहरूको परामर्श लिइसके पछाडि क्रिटमा बच्चाको वृद्धि विकास भइराखेको छ भने स्वास्थ्य बच्चा र आफ्नो स्वास्थ्य हेल्थ बनाउनको लागि के कुरामा ख्याल गर्नुपर्छ बच्चा नजन्मिँदासम्म भन्ने विषयमा आज हामी कुराकानी गरौँ मसँग कुराकानीमा हुनुहुन्थ्यो सिनियर कन्सल्टेन्ट गायनेकोलोजिस्ट डाक्टर सुनिल मणि पोखरेल हुनुहुन्थ्यो उहाँ चितवनमा रहेको भरतपुर अस्पतालको महिला रोगको विभागीय प्रमुख हुनुहुन्छ आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ आदरणीय दर्शकहरू यहाँहरूले हेरेर साथ दिनुभयो यहाँहरूप्रति आभारी छौँ स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु नमस्कार